अन्तिम हो त्यो चाहिँ सर्पेन्टलाई हामी हेर्छौँ र यसको बारेमा म तपाईँलाई आज बताउन चाहन्छु। सो यो हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले भजन सङ्ग्रह 91 अध्यायमा भेटाउँछौँ। कतिजना आज पहिलोपल्ट जोडिनु भएको होला, त्यस कारणले गर्दाखेरि यो कुन चाहिँ सन्दर्भ हो, कहाँबाट पढ्दैछ भन्ने तपाईँलाई लागिरहेको छ भने म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रह 91 अध्याय अनुसार कहाँदेखि पढ्छौ भन्दाखेरि चाहिँ म यहाँ 13 पददेखि पढ्छु। तिमीले सिंह र अजिङ्गरलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। सो यो चाहिँ त्यो सर्पेन्ट हो। त्यो सिंह र त्यो सिंहलाई त हामीले हेरिहाल्यौँ र त्यो सर्प, यो सर्पलाई चाहिँ हिब्रू भाषामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ तानिन भनेको छ। TANIYN तानिन भनेको छ। अनि यो तानिन भनेको चाहिँ एउटा मेरिन अर ल्यान्ड मोन्स्टर, पानीको या कुनै पनि जमिनको एउटा ठुलो बृहत जन्तु भनेको। अनि त्यसको अर्को अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ समुद्रको साँप, अनि अर्को अर्थ चाहिँ ज्याकल पनि रहेछ, स्याल भन्छ नि त्यसलाई हामी, स्याल पनि रहेछ। अनि अर्को अर्थ चाहिँ त्यसको ड्रागन पनि रहेछ, सी मोन्स्टर पनि रहेछ, अनि सर्पेन्ट, अनि कोही बेला वेल पनि भनेकन त्यसलाई बताएको छ। त्यसको साइजले गर्दाखेरि, त्यसको इन्टेन्सिटीले गर्दाखेरि, त्यसको स्ट्रेन्थले गर्दाखेरि। सो अस्ति मैले तपाईँलाई के कुरा बताउँदैछु भने जति हाम्रो आत्मिकी युद्धको लेभल बढ्दै जान्छ, त्यो लेभल बढ्दै जाँदाखेरि हाम्रो शत्रुको पनि त्यही हिसाबको, त्यसले पनि त्यही हिसाबको त्यसको हात हतियारहरू हाम्रो विरुद्धमा चलाउँछ। सानोतिनो लडाइँ हो भने त्यसले डरलाग्दो हात हतियार चलाउँदैन, त्यसले वेस्ट गर्न चाहँदैन, किनभने त्यसलाई थाहा छ यदि त्यसले शक्तिशाली हात हतियार नै पहिला चलायो भने त्यसको हात हतियार सकिन्छ, सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि जस्तै युद्ध अनफोल्ड हुँदै जान्छ त्यसै त्यसले पनि त्यसको हात हतियार पनि निकाल्न चाहन्छ, त्यसरी नै त्यसले निकाल्छ। सो यहाँ आज हामीले हेर्दै गरेको चाहिँ यो सर्पेन्ट हो। अनि यो सर्पेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलमा हामीले हेर्यो भने यसको विषयमा भजन सङ्ग्रह 74 को 74 को 13 मा लेखेको छ। म यसलाई अझै एक्सप्लेन गर्छु, तर हामी यो रेफरेन्सेसहरूलाई पढ्छौँ। 74 को 13 पदलाई, तपाईले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो, तपाईले समुद्रका जलचरहरूको टाउको चूर्ण पार्नुभयो भनेको छ। इङ्ग्लिसमा भनेको छ, यु डिभाइडेड द सी बाई यर स्ट्रेन्थ, यु ब्रोक द हेड of the sea serpents in the waters. So यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले लाल समुद्र तर्दै गरेको एउटा घटना पनि हामी भेटाउँछौँ। तर त्यति बेला एउटा ठुलो जलचरको अथवा त्यो ठुलो त्यति बेला यो तानिन भन्ने शब्दलाई प्रयोग गरेको छ, यही शब्दलाई तानिन भन्ने। सो त्यसले जब प्रभुले आदमलाई बनाउनु भन्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीले समुद्रलाई, ल्यान्डलाई अनि आकाशलाई, 3वटा डोमेन थियो उसले डोमिनेट गर्नुपर्ने। अनि त्यो समुद्र वाटर्सलाई पनि उसले अधीन गर्न पर्थ्यो, ल्यान्डलाई पनि उसले अधीन गर्नु पर्थ्यो। यद्यपि जमिनमा चलहल गर्ने पशु भनेको छ, तर त्यसको मतलब त्यो एरिया चाहिँ पशुसँग मात्रै सीमित थिएन, ल्यान्डको डल्लै, त्यसलाई एरिस भन्छ, त्यो एरिया डल्लै एरिया नै थियो। अनि सँगसँगै समुद्र अनि आकाश, त्यो आकाशलाई सामाइम भनेको छ। अनि त्यो सामाइम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ इट रिचेस टिल द थ्रोन अफ गड, परमेश्वरको सिंहासनसम्म नै पुग्छ। अनि समुद्रको एरिया पनि थियो, उसले अधिकार गर्नुपर्ने। तर हामीलाई त्यो घटना थाहा छ, त्यो घटनामा बिचैमा के भएको छ, आदमको त्यो सबै अधिकारहरू खोसिएको छ, आदमले गुमाइ पठाएको छ। त्यो अधिकार गर्ने कुरा गुमाइ पठाएको छ। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, प्रभु यीशु ख्रीष्टले फेरि त्यो कुरालाई रिस्टोर गर्नुभयो, अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ मैले रिस्टोर गरिदिएको छु, अब तिमीले के गर्नु, अब त्यो कुरालाई चाहिँ तिमीले फेरि सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। मत्तीको किताब 28 अध्यायको 18 अनि 19 पदमा। अनि त्यसलाई फेरि हामीले वापस लिने, फेरि त्यो डोमेनलाई हामीले वापस लिने काममा छौँ। सो बाइबलमा भनेको छ जब त्यो प्रकाशको किताब 12 अध्यायको 10 पदमा जब त्यो स्वर्ग स्थानबाट, हेभनली प्लेसेसबाट त्यो डिमन झार्यो, तब के भनेको छ भन्दाखेरि चाहिँ
यो पृथ्वीको संसारको राज्य चाहिँ परमेश्वरको राज्य भएको छ। सो के भयो, त्यसले जुन ठाउँमा त्यसको डोमेन राखेको छ, त्यसको अधिकार राखेको छ, त्यहाँबाट डिस्प्लेस हुने बित्तिकै के भयो, पृथ्वी संसारको राज्य पनि परमेश्वरको राज्य बनिन्छ। सो किङडमको कुरा छ त्यो। अनि त्यो हुनुभन्दा अगाडि चाहिँ कसले त्यसलाई झार्ने काम गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हुर्केको परिपक्व मैच्योर्ड सन्सहरूले, परिपक्व भएको हुर्केको छोराहरूले त्यो काम गर्छ। त्यो गर्छ। हामीले प्रकाशको किताब यदि 12 अध्यायमा हामीले पढ्यो भने हामीले भेटाउँछ। सो त्यो अहिले हाम्रो विषय होइन, त्यसको विषयमा मैले अगाडि पनि एक्सप्लेन गरिसकेको छु, तर तपाईँले फेरि कुनै दिन त्यसको बारेमा सुन्नु होला। तर अहिले चाहिँ हामी ठुलो जलचरको विषयमा सुन्दैछौँ। यो ठुलो जलचर चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ समुद्रमा रहेछ। समुद्रमा आज हामीले समुद्रको थुप्रो मिस्ट्रिजहरूलाई सुन्छौँ, थुप्रो कतिवटा यस्तो ठाउँहरू छ जस्तो कि बर्मुडा ट्रायंगल भन्ने अनि इत्यादि अरू स्पट्सहरू छ संसारमा, जुन चाहिँ स्पट्सहरूमा लिटरली डिमोनिक एक्टिभिटिजहरू देख्छ, डिमोनिक एक्टिभिटिज देख्छ। अनि जतिजना मानिसहरूको डिमोनिक एक्टिभिटिजमा उनीहरू सेट फ्री भएको छ, उनीहरूले एउटा कुरा चाहिँ के बताएको छ भन्दाखेरि त्यसको जुन साम्राज्य छ, त्यसको जुन किङडम छ त्यो चाहिँ सीमा। अन्ततः आजको दिनमा हामीले हेऱ्यौँ भने थुप्रो यस्तो साइन्स फिक्सन मुभिजहरू निस्किँदैछ। वास्तवमा त्यो साइन्स फिक्सन मुभिजहरू होइन वास्तवमा, तर त्यो मुभिजहरूमा कता कता एउटा कुरा बताइरहेको छ, एउटा कुरा कता कता बताइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एउटा कुरा चाहिँ यो हो कि त्यसले चाहिँ त्यो समुद्रमा हुँदै गरेको हलचलहरूलाई, समुद्रमा हुँदै गरेको एक्टिभिटिजहरूलाई बताउने कार्य गर्छ। सो यहाँ भन्दैछ, यु डिभाइडेड द सी बाई यर स्ट्रेन्थ, यु ब्रोक द हेड्स अफ द सी सर्पेन्ट विथ द वाटर्स। सो तपाईँले समुद्रलाई, जब प्रभुले समुद्रलाई 2 भाग पार्दै हुनुहुन्थ्यो तब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँले त्यो समुद्रको के भन्छ त्यो बृहत जलचरको टाउको चाहिँ चूर्ण पार्नुभयो। सो यो भनेको चाहिँ इट इज टकिङ अबाउट इजिप्ट अल्सो, मिस्र देशको बारेमा पनि कुरा गरेको हो, स्पिरिट अफ फारोको पनि कुरा गरेको हो। त्यसमा अहिले म आउँछु। अनि यहाँ हामीले गएर हेऱ्यो भने यसको रेफरेन्सेसहरूलाई हामीले भेटाउन सक्छौँ। यो कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ हामीले इजिकियलको किताब 9 अध्यायको 23 पदमा हामीले भेटाउँछौँ। त्यहाँ यसो भनेर लेखेको छ, इजिकियलको किताब 32 अध्यायको 1 र 2 मा पनि भेटाउँछ। अनि 23 अध्यायको 13 पदमा पनि हामी यसलाई 29 अध्यायको 3 पदमा पनि हामी भेटाउँछौँ। सो पहिला म कुन चाहिँ पढ्छु भन्दाखेरि चाहिँ 32 को 1 र 2 पढ्छु। त्यहाँ भनेको छ, हे मानिसको छोरो, मिस्र देशको राजा फारोको विषयमा विलाप गर र त्यसलाई भन्, जाति जातिहरूको बीचमा त एक सिंह जस्तै छस्, समुद्रभित्र त एक अजिङ्गर जस्तै छस्। तेरो हलचलले खोलाहरू यताउता छर्कन्दै र खुट्टाले पानी मन्थन गर्दै र खोलाहरूलाई हिलो हिलै पार्दै जाने त होस्। सो मिस्र देशको जुन चाहिँ मिस्र देशलाई पनि, इजिप्टलाई पनि के भनेको छ भन्दाखेरि चाहिँ इजिप्टलाई पनि त्यो बृहत जन्तुसँग तुलना गरेको छ। अनि हामीले बाइबलमा गएर व्यवस्थाको किताबमा 17 अध्यायमा गएर पढ्यो भने मिस्र देशलाई चाहिँ आइरन फर्नेस पनि भनेको छ। त्यो चाहिँ फलामको एउटा भट्टी पनि भनेको छ। त्यो भट्टीभित्र चाहिँ जब पनि कोही पस्छ त्यसले त्यत्तिकै चाहिँ छोड्दैन। सो यो जुन चाहिँ शत्रु छ, यो शत्रुले इजरायलीहरूलाई यति साह्रो बेसी दासत्वमा राख्यो। धेरै लामो समयसम्म 430 वर्षसम्म इजरायलीहरू त्यो आइरन फर्नेसमा बस्यो भन्दा। अनि के कारण चाहिँ थियो तिनीहरूलाई यस्तो बाइन्ड गरेर राख्ने भन्दाखेरि चाहिँ इट वाज द स्पिरिट अफ द फारो। त्यसलाई तानिन भन्छ। अनि त्यो तानिनले चाहिँ के गर्छ भने जेनेरेसन्स टु जेनेरेसन्स पनि के गरिरहेको हुन्छ, एउटा पुस्तालाई चाहिँ बाँधेर राखेको हुन्छ, अथवा एउटा परिवारलाई, एउटा घरानालाई, एउटा चर्चलाई, एउटा कम्युनिटीलाई, एउटा देशलाई दासत्वमा राख्न सक्ने यसको क्षमता छ। किनभने यसलाई एकदमै बृहत, त्यसलाई चाहिँ एकदमै समुद्रभित्रको अजिङ्गर पनि भनिकन बताएको छ। अनि त्यसलाई फेरि अर्को ठाउँमा के भनेको छ भने त्यसलाई चाहिँ स्याल, ज्याकल पनि भनेको छ। ज्याकल त्यसको मतलब के हो, त्यो एकदमै कनिङ छ, त्यो एकदमै पावरफुल छ, त्यो एकदमै कनिङ छ है। अनि त्यसको एक्टिभिटिज एकदमै डरलाग्दो बृहत रूपमा त्यसले काम गर्छ। त्यहाँ यसो भनेर लेखेको छ, तपाईँले गएर अयुबको किताब 30 अध्यायको 29 पदमा पढ्नु भने स्यालहरूको म भाइ भएको छु र लाटको सेराहरू मेरो साथी भएका छन्। सो यो चाहिँ कसको विषयमा बताएको, यो फेरि तानिनकै बारेमा बताएको। भजन सङ्ग्रह 44 को 19 पदमा
यसरी लेखेको छ, बट यु हेभ सिभियरली ब्रोकन अस इन द प्लेस अफ ज्याकल्स एन्ड कभर्ड अस विथ द स्याडो अफ डेथ। तपाईले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनु भयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। सो हामी के देख्दैछौँ, एउटा मान्छे चाहिँ कसरी यो दासत्वमा जान्छ, कसरी यसले चाहिँ हाम्रो पुस्तालाई बाँधेर राखेको हुन्छ भन्ने कुरालाई यहाँ बताएको छ। सो यहाँ हामीले भजन सङ्ग्रह 91 अध्यायमा गएर पढ्यौं। 91 अध्यायको 14 पदमा गएर पढ्यौं भने यसो भनेर लेखेको छ, उनले मसित प्रेम गरेको हुनाले म उनलाई छुट्याउने छु। यो जुन चाहिँ फोर्स छ, यो फोर्सबाट चाहिँ हामी कसरी छुट्टिँदो रहेछ यो शक्तिबाट चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि नम्बर वान परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि। नम्बर 2 के भनेको छ नि, उनले मेरो नाउँ जानेको कारण म उनलाई उच्च स्थानमा राख्नेछु। सो परमेश्वरको नाउँ जान्नु भन्ने कुरा, परमेश्वरको नाउँ जान्नु भन्ने कुरा चाहिँ यति साह्रो महत्वपूर्ण छ। हामीले परमेश्वरको नाउँ जान्ने कुराहरूलाई कहाँ भेटाउँछ त बाइबलमा? परमेश्वरको नाउँ जान्ने कुराहरूलाई हामी बाइबलमा थुप्रो ठाउँमा भेटाउँछौँ। म एक दुईवटा रेफरेन्सेसहरू तपाईँलाई देखाउन चाहन्छु। वाइ इट इज इम्पोर्टेन्ट टु नो द नेम अफ द लर्ड। परमेश्वरको जब पनि हामी नामलाई जान्दछौँ, त्यो नामको अख्तियार, त्यो नामको शक्ति चाहिँ हाम्रो जीवनमा खोलिन्छ। तर परमेश्वरले त्यो नाउँ जान्नुभन्दा अगाडि परमेश्वरले हामीलाई एउटा सर्टेन ठाउँमा, एउटा विशेष स्पेसिफिक ठाउँमा प्रभुले हामीलाई बोलाउनु पनि हुन्छ। बाइबलमा हामीले गएर हेर्यौँ भने परमेश्वरको नाउँ विभिन्न प्रकारले मेनिफेस्ट भएको छ। परमेश्वरको नाउँको मेनिफेस्टेसनमा हामीले हेर्यौँ भने हामीले थुप्रो ठाउँमा भेटाउँछौँ। जस्तो कि उदाहरणको लागि म तपाईँलाई लानु पर्यो उत्पत्तिको किताब 22 अध्यायमा म तपाईँलाई लान चाहन्छु। उत्पत्तिको किताब 22 अध्यायमा गएर हामीले हेर्यौँ भने त्यहाँ परमेश्वरले अब्राहमलाई एउटा ठाउँमा बोलाउनु भएको छ। हेर्नुहोस् है, यो स्पिरिचुअल वारफेयरमा यो पनि एउटा स्ट्राटेजी हो। यो स्ट्राटेजीलाई हामीले बुझ्नुपर्छ अनि यो स्ट्राटेजीलाई जब हामीले चलाउँछौँ त्यति बेला चाहिँ हामी परमेश्वरको कुराप्रति आज्ञाकारी हुन्छौँ, परमेश्वरको कुरालाई मान्ने हुन्छौँ। उत्पत्तिको किताब 22 अध्यायको 1 देखि लिएर म पढ्दैछु है। उत्पत्तिको किताब 22 अध्यायको 1 देखि लिएर पढ्दैछु। सुन्नुहोस्, यो कुरालाई आज कतिजना यो स्पिरिट अफ तानिमसँग अथवा स्पिरिट अफ फारोसँग तपाईँ लडाइँ गरिराख्नु भएको छ होला। तर हाउ डु वी ओभरकम, हामीले कसरी चाहिँ जित्छौँ त, त्यो जित्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराको रणनीति म तपाईँलाई बताउन चाहन्छु। उत्पत्तिको किताब 22 अध्यायको 1 देखि, त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। अब तिनले भने, हजुर। उहाँले भने, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा मैले तँलाई देखाएको डाँडामा गएर होम बलि गर। सो यहाँ अब्राहमको जीवनमा एउटा यो तानिमले उसलाई यति साह्रो सताएको थियो, के भन्नु र, अब उसलाई ब्यारन राखेको थियो। मतलब ऊ एउटा यस्तो ब्यारननेसबाट गएको थियो, एउटा यस्तो दासत्वमा थियो, यस्तो किसिमको दासत्वमा थियो। परमेश्वरले बोलाउनु भएको व्यक्ति, परमेश्वरको आवाजलाई सुन्ने, परमेश्वरको प्रतिज्ञालाई सुन्ने, तर भए तापनि ऊ लामो समयसम्म उसको जीवनमा एउटा दासत्वलाई देख्यो। तर उसले परमेश्वरको कुरालाई आज्ञाकारी हुँदाखेरि के भयो, परमेश्वरलाई प्रेम गरेको हुन कारणले गर्दाखेरि परमेश्वरले उसलाई त्यो दासत्वबाट छुटाउन चाहिराख्नु भएको थियो। सो पहिलो फेज हामी के देख्छौँ भने उसको जीवनमा इसाक जन्मियो, तर त्यो त्यत्तिकै सिद्धिएको थिएन। द्याट वाज नट द एन्ड अफ द स्टोरी। परमेश्वरले जे गर्न लाग्नु भएको थियो त्यो कुरामा चाहिँ परमेश्वरले एउटा ठुलो बृहत कामलाई गर्न चाहिराख्नु भएको थियो, त्यसको ब्लू प्रिन्टलाई तयारी पार्दै हुनुहुन्थ्यो। अनि हामी यहाँ देख्दैछौँ प्रभुले भन्नुभयो कि अब के गर, तँलाई उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई त्यसलाई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। सो मोरिया भनेको चाहिँ के हो? मोरियाको अर्थ चाहिँ चोजन बाई गड, परमेश्वरले चुन्नु भएको ठाउँ, परमेश्वरले चुन्नु भएको ठाउँ। यो फिजिकल्ली यो जुन चाहिँ प्लेस थियो, यो मोरिया भन्ने जुन चाहिँ फिजिकल प्लेस छ, त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट जुन डाँडामा प्रभु यीशु ख्रीष्टको बलिदान हुनु, इट इज द समिट अफ द्याट माउन्टेन, त्यही माउन्टेनहरूको त्यो समिट हो। मतलब त्यही मोरियामै प्रभु यीशु ख्रीष्ट बलि हुनु भएको भनेको होइन, तर त्यही माउन्टेनको समिटहरू चाहिँ हामीले हेऱ्यौँ भने प्रभु यीशु ख्रीष्टको बलिदान भएको ठाउँ नै थियो त्यो वास्तवमा। अनि त्यो ठाउँमा त्यहाँ उसले एउटा एजिफ उसले एउटा नक्सा कोर्दै थियो है,
अब्राहम बिहानै उठेर गधामा घाँटी कसे औ आफ्नो युवकहरूमध्ये दुईजना र छोरो इजाकलाई साथमा लिएर र होम बलिको निम्ति दौरा चिरे औ परमेश्वरले तिनलाई भन्नु भएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे। सो के गर्दैछ जान्दैछ, तेस्रो दिनमा देख्यो उसले। सो इट वाज अ लङ जर्नी, लामो जर्नी थियो, तर परमेश्वरले केही कुरा उसको जीवनमा रिभिल गर्न आँट्नु भएको थियो। परमेश्वरले केही कुरालाई उसको जीवनमा बताउन आँट्नु भएको थियो। तब अब्राहमले आफ्ना युवकहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु। अनि अब्राहमले होम बलिको दौरा उठाएर आफ्नो छोरा इजाकलाई बोलाए र आफ्नो छुरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगसँगै गए। सो के हुँदैछ, अब यहाँ जान्दैछ परमेश्वरले देखाउनु भएको ठाउँमा जान्दैछ। अनि त्यहाँ बलिदानको केही पशु पनि छैन। इजाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यो आगोको दौरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भन्यो, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। तब ती दुवै सँगसँगै गए। सो के हुँदैछ, यहाँ एउटा सिजनलाई देख्दैछ अब्राहमको जीवनमा। परमेश्वरको प्रतिज्ञालाई मान्दैछ उसले, परमेश्वरको कुरालाई मान्दैछ। उसको जीवनमा बल्ल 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 एउटा खुसी आएको। त्यो पनि परमेश्वरले के गर्नुहुँदैछ, ऊबाट माग्दै हुनुहुन्छ। तपाईँहरू कतिजना यो सिजनबाट धेरै प्रार्थनाको साथमा आउँदै गर्दाखेरि आज फेरि तपाईँ मोरियामा जाँदै हुनुहुन्छ। तर वास्तवमा त्यो जान्नु चाहिँ के हो भने नि, परमेश्वरले त्यो समुद्रको बृहत जन्तुको शिरलाई उहाँले कुच्याउन चाहनुहुन्छ। ही वान्ट्स टु ब्रेक द हेड अफ द्याट के भन्नु, त्यो ठुलो एनिमल, त्यो जन्तुको होइन, त्यो सी सर्पेन्टको, त्यो ज्याकलको, त्यो सी मोन्स्टरको शिरलाई परमेश्वरले कुच्याउन चाहनुहुन्छ। अनि यहाँ के देख्दैछ, इजाकले अब बातचित हुँदैछ है। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। तब ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दौरा तह लगाए। आफ्नो छोरा इजाकलाई वेदीमा बाँधेर दौरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब परमप्रभुको एउटा दूतले स्वर्गबाट हपारेर भने, ए अब्राहम, अब्राहम। औ तिनले भने, हजुर। तिनले भने, तेरो हात त्यस केटामाथि नउठा औ त्यसलाई केही नगर, किनकि अब मैले थाहा पाए त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अनि अब्राहमले तिनको पछिल्तिर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। अनि अब्राहमले त्यस ठाउँको नाउँ यहोवे यिरे राखे। परमप्रभुको डाँडामा जुटाइने छ भनी आज पर्यन्त भनिन्छ। सो के भन्दैछ, यो अघि हामीले यहाँ भजन सङ्ग्रह 91 को 13-14 पदमा हामीले पढ्दै थियौं, तैँले मेरो नामलाई जानेको कारणले गर्दाखेरि दुईवटा क्राइटेरिया थियो। क्राइटेरिया नम्बर 1 के थियो, तैँले मलाई प्रेम गरेको कारणले गर्दाखेरि। अनि नम्बर 2 14 मा भन्दैछ, तैँले मसँग प्रेम गरेको हुनाले म तँलाई छुटाउने छु र उनले मेरो नाउँ जानेको कारण म तँलाई उनलाई उच्च स्थानमा राख्नेछु। सो यो के भयो, यो जुन चाहिँ स्पिरिट अफ फारो छ, यसको शिरलाई यदि हामीले कुच्याउनु हो भने चाहिँ वी हेभ टु हेभ द रेभलेसन अफ द नेम अफ जिजस क्राइस्ट। यस परमेश्वरको नाउँको प्रकाश चाहिँ हाम्रो जीवनमा व्यक्तिगत रूपमा हुनुपर्छ। तर त्यो व्यक्तिगत रूपमा चाहिँ कति बेला हुन्छ त भन्दाखेरि जब परमेश्वरले देखाउनु भएको मोरियामा जानको लागि हामी तयारी हुन्छौँ। धेरैपल्ट हामी यहोवा यिरे परमेश्वर जुटाउनु हुने परमेश्वर हामी सजिलोसँगले भन्छौँ, यहोवा यिरे, यहोवा राफा हामी सजिलोसँगले भन्छौँ। तर त्यो यहोवा यिरे, यहोवा राफा भन्ने नामहरू सजिलोसँगले आएको छैन। त्यो नाम आउनुभन्दा अगाडि परमेश्वरले मानिसलाई केही कुरा गर्नु भनेर पहिला अराउनु भएको छ। त्यो नाउँको प्रकाश चाहिँ त्यति बेला मात्र एउटा मान्छेको जीवनमा खोलिन्छ जब परमेश्वरले अराउनु भएको कुरालाई मान्नलाई त्यो व्यक्ति तयारी हुन्छ। जब उसले परमेश्वरले भन्नुभएको कुरालाई मान्छ आज्ञाकारी हुन्छ, त्यति बेला उसको जीवनमा दुईवटा कुरा हुन्छ। परमेश्वरले उसलाई छुटाउनुहुन्छ नम्बर 1, नम्बर 2 चाहिँ के हुन्छ, छुटाउनु मात्र होइन, परमेश्वरले उसलाई उच्च स्थानमा राख्नुहुन्छ। त्यो दिन अब्राहमले जुन काम गर्यो त्यो कामले गर्दाखेरि अब्राहम चाहिँ त्यो जुन चाहिँ स्पिरिट अफ यो सर्पेन्ट तानिन्थ्यो त्योदेखि उसले छुटकारा मात्रै पाएन, तर परमेश्वरले के गर्नुभयो, उसलाई अर्को उच्च स्थानमा राख्नुभयो। तर देयर इज अ क्राइटेरिया, चाहिँ एउटा
एउटा कन्डिसन छ अनि त्यो कन्डिसन चाहिँ के हो भने चाहिँ वी हेभ टु नो द नेम अफ गड किनभने प्रभुको नाउँ चाहिँ त्यो नाउँ हो फिलिपीको किताब 2 अध्यायको 9 अनि 10 पदले भन्छ प्रभुको नाउँ चाहिँ त्यो नाउँ हो जुन नाउँमा चाहिँ स्वर्गमा भएको पृथ्वीमा अनि पृथ्वी मुनि भएको अब अघि हामीले देखिहाल्यौँ नि पृथ्वी मुनि भएको यो जुन चाहिँ तानिम छ त्यो सबै कुराले चाहिँ प्रभुको नाममा घुँडा टेक्न पर्छ इट ह्याज टु बाउ डाउन त्यसले चाहिँ घुँडा टेक्नै नै पर्छ किनभने प्रभुको नाउँ चाहिँ त्यो शक्तिशाली नाउँ हो सो यो स्पिरिचुअल वारफेयरमा हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो सर्पेन्ट छ यो फारोलाई चाहिँ आइरन फर्नेस पनि भनेर चिन्छौँ हामी त्यो एकदमै त्यो फलामको भट्टी भनेर चिन्छौँ तर त्यो फलामको भट्टीबाट चाहिँ त्यति बेला एउटा मान्छेले छुटकारा पाउँदो रहेछ जब उसले परमेश्वरको नाउँको रेभुलेसनलाई जान्दछ अनि त्यो रेभुलेसन चाहिँ त्यो मान्छेको जीवनमा त्यति बेला आउँदो रहेछ जब परमेश्वरले देखाउनु भएको पर्वतमा त्यो मान्छे जान्छ परमेश्वरले देखाउनु भएको पर्वतमा जबसम्म एउटा मान्छे जान्दैन नि यो स्पिरिट अफ सर्पेन्टले अथवा स्पिरिट अफ द फारोले त्यो मान्छेलाई जानै दिँदैन सो इजरायलीहरू त्यो फारोको हातबाट त निस्क्यो आइरन फिस्टबाट त निस्क्यो तर उनीहरूको प्रब्लम चाहिँ के थियो भने उनीहरू बीचमा गन गर्यो किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको नामलाई जान्ने कोसिस नै गरेन कहिले पनि परमेश्वरको नामलाई जान्ने कोसिस गरेन तर जुन व्यक्तिहरूले जानेको थियो कालेब अनि यहोशुले उनीहरू के गर्यो उनीहरू दे एन्टर्ड इन्टु द ल्यान्ड अफ प्रमिस उनीहरू प्रतिज्ञाको देशभित्र त्यो चाहिँ उनीहरूको विश्रामको ठाउँ पनि थियो त्यहाँभित्र उनीहरू प्रवेश गर्यो सो हामी पनि यो आत्मिकी लडन त लड्दै गर्दाखेरि हामी पनि यो स्पिरिटसँग हाम्रो एन्काउन्टर हुन्छ अनि यसलाई यो चाहिँ कति गर्दाखेरि पनि यसबाट हामीले छुटकारा पाइ नै राखेको हुँदैनौँ अनि हामी प्रभुलाई भन्छौँ प्रभु तपाईँ यहोवा इरे हुनुहुन्छ तपाईँ चाहिँ यहोवा राफा हुनुहुन्छ तर प्रभुले भन्नुभएको ठाउँमा चाहिँ हामी जान्दैन के हुन्थ्यो होला अब्राहम अन्कनाएको भए उसले प्रभुसँग थुप्रो बहाना गरेको भए के हुन्थ्यो होला प्रभु तपाईँले नै दिनुभएको यो त पक्का पनि पवित्र आत्माको आवाज होइन यो त प्रभुले भन्नुभएको होइन उसले आफ्नै बुद्धि चलाक भए के हुन्थ्यो उसले परमेश्वरको नाउँलाई जान्न पाउँदैन थियो त्यो दिन उसको जीवनमा परमेश्वरको नाउँको रेभुलेसन खोलिने थिएन अब अर्को हामी कहाँ भेटाउँछौँ भने नि अर्को चाहिँ हामीले कहाँ भेटाउँछौँ प्रस्थानको किताब 17 अध्यायको 15 पदमा हामी भेटाउँछौँ 17 अध्यायमा हामी जाउँ प्रस्थानको किताब 17 अध्यायमा अनि त्यसको 15 पदमा गएर हामीले हेर्यौँ भने त्यहाँ पनि एउटा नाम छ अनि त्यो नाउँलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो नाउँलाई चाहिँ परमेश्वर मेरो झण्डा भनेको छ द लर्ड इज माई ब्यानर भनेको छ परमेश्वर मेरो झण्डा सो यो चाहिँ कति बेला यो नाम आयो त यो नामको रेभुलेसन कति बेला आयो भन्दाखेरि चाहिँ जब इजरायलीहरू उनीहरू जान्दै थियो उनीहरू जान्ने बित्तिकै उनीहरूले फर्स्टमा उनीहरूको सामना कोसँग भयो भन्दाखेरि चाहिँ उनीहरूको सामना चाहिँ अमालेकीहरूसँग भयो अमालेकको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ बेसीमा बस्ने द डुवेलर्स अफ द भ्याली भनेको सो त्यो बेसीमा बस्ने शत्रुले के गर्यो उनीहरूको त्यसकोसँग सामना भयो सो त्यो सामना हुने बित्तिकै हामी के भेटाउँछौँ प्रस्थानको किताब 17 अध्यायको 8 देखि हामीले पढ्यौँ भने तपाईँले खोल्नुहोस् ल हामी यसलाई पनि पढौँ यहाँ पनि प्रभुको एउटा नाउँ रिभिल भएको छ थुप्रो ठाउँमा छ तर म तपाईँलाई यो दुईवटा इक्जाम्पलबाट केही कुरा बताउन चाहन्छु आज केही कुरा हामी सिक्दैछौँ अफकोर्स प्रस्थानको किताब 17 अध्यायको 8 देखि हामी पढ्छौँ यसरी लेखेको छ तब अमालेकीहरू रपिदिममा इजरायलीहरूको विरुद्धमा लडे सो अमालेकीहरूले चाहिँ जहिले पनि रपिदिममा मानिसले अट्याक गर्छ रपिदिम भनेको चाहिँ के हो नि रपिदिम भनेको चाहिँ इट इज द रेस्टिङ प्लेस हेर्नुहोस् है यो स्पिरिट छ एउटा यो स्पिरिटले चाहिँ जहिले पनि विश्राम गरिरहेको बेलामा अट्याक गर्छ इजरायलहरू थाकेको थियो उनीहरू धेरै दिनको यात्रा गरेर आएको थियो अगाडि थुप्रो गन केसको बीचबाट आएको थियो उनीहरू विश्राम मात्रै के गरेको थियो अमालेकीहरू आइहाल्यो उनीहरूलाई आक्रमण गर्नलाई अनि त्यति बेला के भने हेर्नुहोस् है त्यति बेला मोसाले के भनेको छ अनि मोसाले यहोशुलाई भने हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाउँ भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु सो एभ्री टाइम प्रभुको नाउँ रिभिल हुँदै गर्दाखेरि नि मानिसहरू उक्लेको छ माथि उक्लिनु भन्ने अस्ति हामीले त्यही हेर्दै थियौँ के भयो जब सनहेरिबले हिजकिया राजालाई चिठी पठाए उक्लियो भनेको छ वी हेभ टु गो अप परिस्थितिले चाहिँ हामीलाई जहिले पनि माथि लानुपर्छ
परिस्थितिले माथि लाने, आँधी बेरीले माथि लाने चरा चाहिँ चिल हो। तर सानोतिनो चरा चाहिँ अलिकति परेवा, भङ्गेरा, फिस्टा, अरू कुन चाहिँ जति पनि चराहरू छ त्यो चाहिँ आँधी बेरीमा हुत्तेर, पखेटा भाँचेर के हुन्छ। तर यो चिलको खुबी चाहिँ के छ भने जति आँधी बेरी आउँछ त्यति माथि उठ्छ। अन्त प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरूले नवीन सामर्थ्य पाउँछौ। नवीन सामर्थ्य चाहिँ केसको बीचमा पाउँछ भने नि खेदोको बीचमा पाउँछौ, चुनौतीको बीचमा पाउँछौ। अनि त्यो आँधी बेरीमा चाहिँ जहिले पनि उनीहरू माथि चढेको छ। अघि हामीले के हेऱ्यौँ, मोसा पनि अब्राहम पनि के गर्यो, माथि उक्ल्यो। अब्राहम पनि माथि मोरियाको डाँडामा उक्ल्यो। तल काम गर्नेहरूलाई तलै राख्यो, काम गर्नेहरूलाई तलै राख्यो, गधालाई पनि तलै राख्यो। तिमीहरू चाहिँ गधा रुङ्दै बस्छ। कतिजना चाहिँ तलै गधा रुङ्दै बस्ने आदत हुन्छ, उनीहरू गधै रुङ्गिरहन्छ। तर के भन्यो, म र मेरो छोरा चाहिँ माथि आराधना गरेर फर्किन्छु। एज फर मी एन्ड माई फ्यामिली वी विल सर्भ द लर्ड। म अनि मेरो परिवारले सेवा गर्छु। उनीहरू माथि उक्ल्यो। उनीहरू उक्लिँदाखेरि चाहिँ उनीहरूले परमेश्वरको महिमालाई देख्यो। आज परिस्थिति त्यो गधा जस्तो हुन्छ कोही के बेला नि, हामी त्यो गधालाई रुँगेर तल बसिरहेको हुन्छ प्रभुलाई आराधना नगरेर। समस्याको गधालाई, केसको गधालाई। यहाँ पनि जब अमालेकीहरूले उनीहरूलाई थाकिरहेको बेलामा आक्रमण गर्यो, मोसाले भन्नेछ म चाहिँ माथि चढ्छु। उसले भन्यो माथि चढ्छु, आई विल गो अप। अनि म कसरी चढ्छु भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको लौरोलाई लिएर चढ्छु। उसले किन लगेर जाँदैछ, परमेश्वरको द स्टाफ अफ गड इन माई ह्यान्ड। परमेश्वरले दिनुभएको लौरोलाई लिएर चढेको छौ, परमेश्वरले दिनुभएको लौरोलाई। सो ऊ चढ्यो, माथि उक्ल्यो। अनि जसै माथि उक्ल्यो त्यहाँ के हुँदैछ हेर्नुहोस् है। अनि मोसाले यहोशुलाई भन्यो, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाउँ। भोलि म परमप्रभुको लौरो लिएर हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशुले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। सो लडाईँको दुईवटा यहाँ हामी रणनीतिलाई देख्दैछौँ। एकजना चाहिँ लौरो लिएर माथि चढेको छ, माथि उक्लेको छ। त्यो चाहिँ के हो भने त्यो डाँडामा उक्लिनु चाहिँ के हो, उसले स्वर्गसँग जोडिँदै थियो। त्यसलाई चाहिँ के भनेको छ नि, त्यसलाई मानहिम भनेको छ। मानहिम भनेको चाहिँ के हो भने नि स्वर्गदूतको क्याम्प हो, स्वर्गदूतको क्याम्प हो। त्यो क्याम्पलाई कसले देखेको छ भन्दाखेरि त्यो क्याम्पलाई याकुबले देखेको छ। उत्पत्तिको किताबमा गएर हामीले 32-33 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ छाउनी देखेको छ, एउटा छाउनी, एउटा क्याम्प देखेको छ। त्यसलाई मानेहिम भनेको छ। त्यो भनेको चाहिँ स्वर्गदूतको क्याम्प भनेको अथवा प्यारलल क्याम्प भनेको। यहाँ पनि हामी के देख्दैछौँ, ऊ डाँडामा गएर के गर्दैछ, ऊ माथि उक्लिँदैछ, माथि उक्लिँदैछ। सो परमेश्वरले चाहिँ जहिले पनि माथि उक्लिने मान्छेहरूलाई खोज्नुहुन्छ। परिस्थितिले तपाईँलाई तल गधा रुङ्ने बनाउँछ या माथि डाँडामा उक्लिने बनाउँछ, त्यो चाहिँ हाम्रो चोइस हो। द्याट इज आवर चोइस। आज यो सी सर्पेन्टलाई यदि हामीले जित्नु हो भने चाहिँ त्यो परिस्थितिदेखि हामी माथि उठ्नुपर्छ। किनभने हामीसँग हुनुहुने परमेश्वर चाहिँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। हामीले याद राखौँ, लडाईँ चाहिँ मेरो हो, युद्ध चाहिँ परमेश्वरको हो। लडाईँ चाहिँ मैले जित्नुपर्छ। लडाईँ चाहिँ मेरो व्यक्तिगत हो, मेरो अभिलाषा, मेरो लोभ, लालच, रिस, घमण्ड, मूर्खता, जति पनि लडाईँ छ त्यो मैले जित्नुपर्छ। त्यो जित्नलाई प्रभु यीशु ख्रीष्टले मलाई अलरेडी पवित्र आत्माको सामर्थ्य दिनुभएको छ। तर युद्ध चाहिँ परमप्रभुको, ब्याटल बिलोङ्स टु द लर्ड। सो उसले के गर्यो, ऊ माथि चढ्यो। अनि ऊ माथि टप अफ द हिल भनेको छ, इङ्ग्लिसमा चाहिँ अन द टप अफ द हिल। त्यो डाँडाको तल फेदमा पनि होइन, बिचमा पनि होइन, म माथि टुप्पोमा जान्छु भनेको छ, टुप्पोमा। किनभने चिल चाहिँ जहिले पनि नि आधी बेरीको माथि उठ्छ, माथि उठ्छ, टप अफ द हिल। सो आज तपाईँ कति हिल चढिसक्नु भएको छ। म चाहिँ यतैबाट राम्रो देख्दो रहेछ, यहीँ राम्रो सिनेरी देख्दो रहेछ, यहीँ बस्छु भन्नु मिल्दैन। यो लडाइँ चाहिँ सिनेरी हेर्ने या फोटो खिच्ने लडाइँ होइन, यो चाहिँ माथि टुप्पोमै जाने लडाइँ हो। अनि के हुँदैछ, ऊ माथि गयो, टप अफ द हिलमा गएको छ। अनि उसले परमेश्वरको लौरो लिएर गयो। अनि तल के गर्यो, यहोशु चाहिँ गइकन तल लडाइँ लड्न थाल्यो। आज दुईवटा क्याम्प यहाँ पनि देख्दैछौँ। एउटा क्याम्प के थियो, हात उचालेर प्रार्थना गर्ने क्याम्प थियो भने अर्को क्याम्प चाहिँ लिटरली लडाइँ गर्ने क्याम्प छ। आज हामीले प्रार्थना गर्दैछौँ नि यसरी हात उचालिकन, तर मान्छेहरू छ नि विभिन्न ठाउँमा, हस्पिटलमा डक्टर्सहरू छ, नर्सेसहरू छ, जसहरूले चाहिँ मर्नु आँटेको मान्छेसँग काम गरिरहेको छ। अरू पुलिस कर्मीहरू छ जसहरूले चाहिँ क्रिमिनल्सहरूसँग काम गरिरहेको छ। अरू मानिसहरू छ, प्रभुको छोराछोरीहरू छ जोहरू उच्च ओहदाहरूमा छ, अफिसेसहरूमा छ, एकदमै उनीहरू इन्फ्लुएन्सियल ठाउँहरूमा छ। तर त्यहाँ चाहिँ देयर इज अ बिग ब्याटल।
सो हाम्रो जिम्मा जस्तै हामीले यो धाँधो बनाउँदैछौँ, यो धाँधो बनाउँदै गर्दाखेरि चाहिँ देयर इज 2 क्याम्प। अनि आज तपाईँ यदि त्यस्तो व्यक्ति हुनुहुन्छ जसले सधैँ यसरी प्रार्थना गर्न सक्नु भइरहेको छैन, तर आज तपाईँ यो प्रार्थनामा हुनुहुन्छ, तपाईँको भूमिका इम्पोर्टेन्ट छ, तपाईँले जहाँ भूमिका निभाउँदै हुनुहुन्छ, तर त्यो भूमिका चाहिँ तपाईँले तपाईँको कनेक्सन राइट मान्छेसँग जोडेर सही प्रार्थना गर्ने धाँधोसँग जोडेर गर्न आवश्यक छ। होइन भने चाहिँ हार्छ। 2 जनाको आवश्यक छ, माथि हात उचालेर प्रार्थना गर्नेको पनि आवश्यक छ, तल गएर लडाइँ गर्ने पनि आवश्यक छ। दुईटै आवश्यक छ। सो के गर्दैछ, यहोशू चाहिँ तल गयो अनि उसले के गर्यो, अमालेकीहरूसँग लड्न थाल्यो, त्यो बेसीमा बस्नेहरूसँग लड्न थाल्यो। अनि लड्दैछ अनि मोसा हारून र हुर पनि गएको छ। त्यहाँ 3 जना गएको छ, हारून अनि हुर गएको छ। अनि हारूनको मतलब के हो, ज्योति ल्याउने, लाइट ब्रिङ्गर भनेको हारून भनेको चाहिँ। अनि हुर भनेको चाहिँ के हो, हुर भनेको चाहिँ एउटा पाल, एउटा होल भनेको। सो के भयो, उनीहरू पनि माथि टप अफ द हिलमा गए। अनि के भयो, यहाँ पढ्दै जाँदाखेरि 11 पददेखि हामी पढ्छौँ। अनि मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजय हुन्थे, तिनले आफ्नो हात तल जाँदा अमालेकीहरू विजय हुन्थे। सो के हुँदैछ, मोसाले जति हात उचाल्दै थियो त्यति बेला चाहिँ यहोशू विजय हुन्थ्यो, इजरायलीहरू विजय हुन्थ्यो। तर मोसाको हात जति तल हुन्थ्यो नि अमालेकीहरू विजय हुन्थ्यो। जबसम्म हाम्रो हात उचालिएको छ त्यति बेला चाहिँ जहिले पनि यहोशूहरूले जित्छ। त्यसले गर्दाखेरि हामीले हात उचाल्नु छोड्नु हुँदैन। हात उचाल्नु भनेको चाहिँ के हो, ग्यापमा उभिनु हो। हात उचाल्नु भनेको चाहिँ अन्तर्विन्ती हो। हात उचाल्नु भनेको चाहिँ आत्मामा प्रार्थना गर्नु हो। हात उचाल्नु भनेको चाहिँ सन्तहरूको निम्ति प्रार्थना गर्नु हो। हात उचाल्नु भनेको चाहिँ सबै अन्तर्विन्ती भनेको हो। सो जबसम्म मोसाले हात उचालिरहेको थियो, प्रार्थना गरिरहेको थियो, तबसम्म चाहिँ के भएको थियो, लडाइँ जित्यो। हामी चाहिँ के गर्छौँ, 1-2 दिन हात उचाल्छौँ, त्यहाँदेखि के गर्छौँ, अब नहुने रहेछ भनेको हात बिसाउँछौँ। किन हामी लडाइँ हार्दैछौँ भन्नुहोस् त, किनभने हात बिसाउँदैछौँ। जबसम्म नि त्यो अमालेकीहरू निमित्यान्नै हुँदैन, तबसम्म चाहिँ नि हामीले काम गर्नुपर्छ। यो कामलाई हामीले जारी राख्नुपर्छ, यो कामलाई हामीले बढाएर लानुपर्छ। यो 1 दिनको काम होइन। यो अपर्च्युनिटी प्रभुले हामीलाई लकडाउन सुरु हुँदाखेरिदेखि दिनुभएको, त्यति बेलादेखि हाम्रो फास्टिङ सुरु भयो। अनि हामी यसरी होल नाइट प्रेयर त हामीले त 4-5 वर्ष अगाडिदेखि नै गरिरहेको थियो, तर तपाईँहरू पनि त्यो समयदेखि जोडिनु भयो। प्रभुलाई धन्यवाद छ त्यो कुराको लागि। अनि हामी धाँधोमा उभिरहेको छ। अहिले खेताला बढेको छ, हामी त्यसमा एकदमै रमाउँछौँ, किनभने प्रभुले दिनुभएको खेतालाहरू हुनुहुन्छ तपाईँहरू। अनि यो भइरहेको छ। अनि हामीले हाम्रो उपवासलाई पनि तन्काएर ल्यायौँ यहाँसम्म। अहिले पनि हाम्रो फास्टिङ चलिरहेको छ। सबैजना त त्यसमा सामेल हुन सकेको छैन, केही छैन। तर के गर्दैछौँ, वी आर रेजिङ आवर ह्यान्ड्स। हामी सबैजनाले हाम्रो हातहरू उचाल्दैछौँ अनि हामीले प्रार्थना गर्दैछौँ कि जब कि ग्राउन्डमा हुने मान्छेहरूले चाहिँ लडाइँ गर्न सकोस्। तर यो लडाइँमा यो मोसा र यहोशूको साँच्चै नै कोअर्डिनेसनको आवश्यकता थियो। मोसाले जस्तै हात उचाल्थ्यो, उनीहरूले जित्थ्यो। हात झार्ने बित्तिकै के हुन्थ्यो, अमालेकीहरूले जित्न थाल्थ्यो। तर मोसाको हात गल्न थाल्यो। हामी प्रार्थना गर्दा गर्दै गल्छौँ धेरैपल्ट। हामी थाक्छौँ अनि के भन्छौँ, अब हामी सक्दैनौँ। प्रेरणा चाहिन्छ नि हामीलाई। प्रार्थना गर्ने मान्छे छेउमा उभिनु जरुरी छ त्यति बेला। अनि हामी यहाँ के देख्छौँ, हारून र हुर सँगसँगै आयो अनि उनीहरूले के गर्यो, मोसाको हातलाई उचालिदियो। भन्नुको मतलब के छ, एभ्रीबडी हेज रेस्पोन्सिबिलिटी। सबैजनाको, तपाईँहरूले हामीलाई देख्नुहुन्छ एज अ फ्यामिली, हामी प्रार्थना गरिरहेको हुन्छ, तर हामी थाक्छौँ धेरैपल्ट, किनभने हामी चुनौतीलाई गल्छ। हात उचाल्दा मान्छे गल्छ, वाक्कै पनि हुन्छ, कोही बेला वाक्कै पनि हुन्छ। तर जब अब यो खेताला तपाईँहरू जोडिनु भएको छ, हामीले किन एकादुस्राको लागि प्रार्थना गर्न आवश्यक छ भन्दाखेरि चाहिँ जब हामी यसरी प्रार्थना गर्छौँ, एकादुस्राको हात उचाल्छौँ, त्यो हात उचालाइमा चाहिँ के हुन्छ, परमेश्वरको महिमा हुन्छ। अर्को ठाउँ तिमोथीमा के भनेको छ, हरेक पुरुषहरूले बिना विवाद हात उचालिकन प्रार्थना गरोस् भनेको छ। फिजिकल ह्यान्डको भनेको होइन। त्यो भनेको चाहिँ के हो, त्यो हात उचाल्नु भनेको चाहिँ जसरी मोसाले, हारून अनि हुरले हात उचाले, उनीहरू प्रार्थनामा रहिरह्यो, उनीहरू जोडियो, परमेश्वरको छाउनीसँग जोडिएको थियो। अनि त्यो कुरालाई त्यो तल फिजिकल्ली पनि पुरा गर्दै थियो। त्यो चाहिँ हामीले जारी राख्न जरुरी छ। अनि कहिलेसम्म चाहिँ हात उचालेको रहेछ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त्यसरी भनेको छ, जबसम्म चाहिँ घाम डुबेन भनेर लेखेको छ 12 पदमा। तब मोसाको हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे
र सूर्य अस्त नहुन्जेल तिनको हात स्थिर रह्यो भनेको छ, सूर्य अस्त नभइन्जेलसम्म। सो प्रभुको वचनले हामीलाई सिकाएको छ हामीले दिन छन्दै काम गर्नुपर्छ। दिन छन्दै, किनभने एक दिन घाम डुब्छ, तर घाम डुबिन्जेलसम्म, सूर्य अस्त भइन्जेलसम्म चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो शत्रुलाई हराइसकेको हुन्छ। 13 पदमा लेखेको छ, अनि यहोशूले अमालेक र तिनका मानिसहरूलाई तरवारले सोत्तर पारे। अब परमप्रभुले मोसालाई भन्नुभयो यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदिए कि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि मोसाले त्यहाँ एउटा वेदी बनाएर एउटा नाउँ राखे, त्यसको नाउँ राखे यहोवे निसी राखे। सो त्यसको नाउँ चाहिँ के राखेछ उसले, यहोवे निसी, द लर्ड इज माई ब्यानर। परमेश्वर मेरो झण्डा हुनुहुन्छ। त्यतिकै झण्डा हुँदैन परमेश्वर, त्यतिकै हामीले झण्डा हल्लाएर हुँदैन। हामी झण्डा हल्लाउँदैछौँ, प्रभुलाई महिमा होस्। थुप्रो नानीहरूले झण्डा बनाउनु भएछ, मलाई पुरा खुसी लाग्यो। तपाईँहरूले इनिसिएटिभ लिनु हुँदो रहेछ। झण्डा बनाउँदैछ, मैले जयगाउँमा बनाउँदै थियो, काठमाडौँमा बनाउँदै थियो, तपाईँहरूको हेर्दै थिएँ मैले नयाँ नयाँ झण्डाहरू। आज सबैजनाको नयाँ झण्डाहरू हामी देखिरहेको थियौँ। यहाँको नानीहरूले पनि यहाँ हाम्रोले चाहिँ झण्डा तन्काएछ, कहाँ तन्काए सफा गर्दाखेरि खोज्नु लाउँदै थियौँ, अहिले बल्ल बल्ल भेटायो, हामी पनि हल्लाउन थाल्यो। किनभने साँच्चै नै यो हाम्रो लडाइँ हो, हामी एका दुस्रासँग मिलेर बसेछौँ। तर त्यो झण्डामा केही पनि शक्ति छैन, त्यो त प्रभुलाई हामी वेभ गरेको हाम्रो आराधना गर्ने तरिका हो। तर त्यो भन्दा एउटा ठुलो झण्डा छ, अनि त्यो झण्डाको नाउँ चाहिँ यहोवे निसी हो। परमेश्वर चाहिँ हाम्रो झण्डा हुनुहुन्छ। बाइबलमा के भनेर लेखेको छ भने अर्को ठाउँमा यसो भनेर लेखेको छ कि के भन्छ, परमेश्वरले चाहिँ नि एउटा ब्यानरलाई रेज गर्नुहुन्छ। जब शत्रु चाहिँ नि एउटा गर्जने सिंह जस्तै भएर आउँछ, समुद्र जस्तै भएर उर्लेको समुद्र जस्तो भएर आउँछ, त्यति बेला चाहिँ परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले पनि एउटा ब्यानरलाई रेज गर्नुहुन्छ। परमेश्वरले एउटा ब्यानर, एउटा स्ट्यान्डर्ड भनेको छ त्यसलाई। शत्रु चाहिँ एउटा डरलाग्दो उर्लन्दै खोला जस्तो भएर आउँछ, ठुलो भल बढेर भएको जस्तै आउँछ, तर नि परमेश्वरले एउटा झण्डालाई खडा गर्नुहुन्छ। यहाँ अमालेकी चाहिँ एउटा ठुलो उर्लन्दै समुद्र जस्तै भएर आएको थियो, त्यो समुद्रको वृहत जन्तु जस्तै भएर आएको थियो, तर के भयो, परमेश्वरले त्यो झण्डालाई खडा गर्नुभयो। परमेश्वरको नाउँ जान्ने बित्तिकै के भएको छ, त्यहाँ चङ्गाई आएको छ। फेरि हामी अर्को भन्छौँ यहोवे राफा, सजिलोसँगले भन्छ चङ्गाई गर्ने परमेश्वर। तर त्यो चङ्गाई गर्नुभन्दा अगाडि प्रभुले के भन्नुभएको छ, तिमीले मेरो वचनलाई मान्यौ भने, मेरो व्यवस्था तिमीले मान्यौ भने, तिमीहरू मेरो वचन अनुसार हिँड्यौ भने चाहिँ मिश्र देशमाथि आएको कुनै पनि रोग तिमीहरूमाथि लाग्ने दिने छैन, किनभने म तिमीहरूलाई निको पार्ने परमेश्वर यहोवे राफा हुँ भनेको छ। तर त्यहाँ पनि एउटा कन्डिसन राखिदिनु भएको छ, इफ यु फलो माई ल, तिमी ओबिडियन्ट भयो भने त्यहाँ पनि म के गर्छु, मेरो नाउँको रेभेलेसन ल्याउँछु। फेरि अर्को ठाउँ हामी के देख्छौँ, परमेश्वरको नाउँको रेभेलेसन गिदोनको केसमा देख्छौँ। गिदोनले के भन्यो, लर्ड यु आर माई पिस, यहोवे शालोम, तपाईँ मेरो पिस हुनुहुन्छ। तर नि त्यो भन्नुभन्दा अगाडि चाहिँ नि गिदोनको जीवनमा के थियो, उसले बालको वेदी पल्टाइदिनु पर्यो, परमेश्वरको कुरालाई मान्नु पर्यो, उसको बाउहरूले बनाएको बालको जुन चाहिँ वेदीहरू थियो त्यो पल्टाउनु पर्यो। अनि त्यो पल्टाइसकेपछि चाहिँ उसले थाहा पायो परमेश्वर चाहिँ मेरो शान्ति हुनुहुन्छ, गॉड इज माई पिस, यहोवे शालोम। अनि हामी गीत गाउँछौँ नि है, यहोवे शालोम, यहोवे राफा, यहोवे सेत्केनो, यहोवे निसी, के भनेर हामी गीत गाउँछौँ। सो त्यो नाउँको रेभेलेसन चाहिँ प्रभुले हामीलाई दिन चाहनुहुन्छ। अब यो जुन चाहिँ यो सी मोन्स्टर छ, यो सी मोन्स्टर चाहिँ के छ भने यति साह्रो बृहत छ, यति साह्रो ठुलो छ, तर यसलाई चाहिँ प्रभुले हटाउन चाहनुहुन्छ हाम्रो जीवनबाट। प्रभुले यसलाई हाम्रो जीवनमा कम्प्लिटली रिमुभ गर्न चाहनुहुन्छ। तर त्यो रेभेलेसन चाहिँ त्यति बेला, त्यो छुटकारा चाहिँ त्यति बेला हाम्रो जीवनमा आउँछ जब चाहिँ हामी परमेश्वरको वचन अनुसारको रेभेलेसनलाई, परमेश्वरको नाउँ अनुसारको रेभेलेसनलाई हाम्रो जीवनमा हामी थाहा पाउँछौँ। सो यो सी सर्पेन्टलाई लिकन आज थुप्रो कुराहरू छ, थुप्रो अरू यस्तो कुराहरू छ जो संसारमा भइरहेको छ। कतिजनाले मर्मेड भन्छ, सी क्रिचर्स भन्छ, त्यो सीको स्पिरिट भन्छ, त्यो छ, एक्टिभली काम गरिरहेको छ। साँच्चै नै हो त्यो त्यतिकै भनेको होइन, त्यो कुराहरू त्यो त्यतिकै फिक्सन होइन, तर त्यो चाहिँ डिसेप्सनमा आएको, डिसेप्सनमा जसरी त्यसलाई ज्याकल भने स्याल भनेको छ त्यसरी नै त्यसले डिसिभ गर्नलाई आउँछ। अनि त्यसले डिसिभ गर्दै आज मानिसहरूको घरहरूमा, जीवनहरूमा त्यसले के गरिसकेको छ, ठाउँ पाइसकेको छ। तपाईँले अस्ति
मेरो बहिनीले बोलेको मेसेजलाई सुन्दै हुनुहुन्छ कसरी चाहिँ त्यो सुपर हिरो सुपर क्यारेक्टर्सहरूले चाहिँ आज हाम्रो घरमा ठाउँ पाइसकेको छ। त्यो मर्मेडले ठाउँ पाइसकेको छ। त्यो पनि खासमा त्यो पनि के हो, यो सर्पेन्ट हो, तर त्यो ज्याकल पनि हो, स्याल पनि हो। त्यसले के गर्छ, रूपलाई परिवर्तन गर्छ अनि के हुँदैछ, मान्छेहरू अक्वाइन्टेड हुँदैछ यस्तो कुराहरूसँग अक्वाइन्टेड। त्यसलाई एकदमै फेरी टेल एकदमै राम्रो बनाइकन प्रस्तुत गर्छ। तर त्यो स्पिरिटले काम गरिरहेको छ। त्यो स्पिरिटलाई नि त्यो स्पिरिटलाई थुप्रोजनाले इन्भोक गर्छ अनि त्यहाँबाट थुप्रो के भन्नु मिराकल साइन्स अनि वन्डर्सहरू पनि गर्छ। यदि त्योसँग मिलापमा गयो भने त्यसले त्यो पनि गर्नु दिन्छ, तर त्यसमा तपाईँको प्राणको मूल्य हुन्छ। एट द कस्ट अफ यर सोल तपाईँको प्राणको मूल्य हुन्छ, सिथेमा त्यसले दिँदैन। तर जब हामी परमेश्वरको नाउँलाई जान्दछौँ, व्हेन वी नो द नेम अफ द लर्ड, परमेश्वरको नाउँ जान्ने बित्तिकै यसको शिरलाई परमेश्वरले कुच्याउनुहुन्छ। परमेश्वरले नि तपाईँ र मलाई यो दिनहरूमा जसै यो आत्मिकी युद्धभित्र हामी पस्दै जाँदैछौँ, परमेश्वरको नाउँलाई रिभिल गर्न चाहनुहुन्छ। ही वान्ट्स टु रिभिल अस हिज नेम। अनि त्यो नाउँलाई प्रकट गर्नको लागि प्रभुले देखाउनु भएको डाँडामा जा भन्नुहुन्छ, तेरो इजाकलाई बलिदान गर भन्नुहुन्छ। माथि मैले दिएको लौरो लिएर टुप्पोमा जा, त्यहाँ गएर हात उचाल भन्नुहुन्छ। फिजिकल्ली हामी आफ्नो छोराछोरीलाई बलिदान गर्नु, त्यो लौरो कहाँ पाउँछ भनेर फेरि नसोध्नुहोस् है मलाई। त्यो लगेर जानु भनेको होइन, त्यो फिजिकलको कुरा गरेको होइन। इट इज अ स्पिरिचुअल एक्ट। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ इट इज अ स्पिरिचुअल एक्ट इज ओबिडियन्स। त्यो चाहिँ के हो, त्यसलाई लिभिङ सेक्रिफाइस भनेको छ। रोमीको किताब 12 अध्यायको 1 पद अनुसार जब हामी आफैलाई जिउँदो बलिदान गरिदिन्छौँ, त्यो चाहिँ एउटा आत्मिकी आराधनाको एउटा शैली हो भनिकन, स्पिरिचुअल एक्ट अफ वर्शिप भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो आज हामीले के कुरा सिक्दैछौँ, कतिजना यो प्रार्थनाको बीचमा तपाईँले यो च्यालेन्जलाई देखिराख्नु भएको छ। यो च्यालेन्जलाई जहाँ चाहिँ तपाईँ डाँडाको टुप्पोमा गएर तपाईँले आराधना गर्नुपर्ने हुन्छ। शैतानले गर्न दिँदैन यो आराधना गर्न दिँदैन। यो कुरालाई रोक्न चाहन्छ। तपाईँलाई परमेश्वर पनि छ के, डज गड रियली एक्जिस्ट भन्ने विश्वासमा तपाईँलाई त्यसले दिलाउन चाहन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हामीले जित्न सक्छौँ। जो चाहिँ हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। सो उहाँको नाउँको रेभलेसन आजदेखि हामी प्रभुलाई मागौँ। अनि प्रभुले हामीलाई जुन कुरा गर्न लाउनु हुँदैछ त्यो कुरालाई मागौँ मात्रै होइन, हामी त्यो कुरालाई मानौँ। अनि जब परमेश्वरले भन्नुभएको अराउनु भएको कुरालाई हामी मान्न थाल्छौँ, त्यहाँ चाहिँ हामीले परमेश्वरको नाउँको नयाँ रेभलेसन देख्छौँ। मैले यो दिनहरूमा मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँसँग मैले बात मारिरहेको छु। परमेश्वरले उसलाई जानु भनेको ठाउँमा ऊ गयो, ठुलो काम पनि भयो, तर सँगसँगै थुप्रो चुनौती पनि आयो। डराइरहेको थियो। मैले भने नडराउ, तिमीलाई पठाउनु हुने प्रभु हुनुहुन्छ, तिमी जाऊ त्यो ठाउँमा गएर काम गर। त्यसकै बीचमा चाहिँ तिमीले परमेश्वरको नाउँको महिमालाई देख्छौ। अनि हामीलाई पनि प्रभुले हराइराख्नु भएको छ होला थुप्रो कुराहरू, तर हामी मानिसको डरले, थुप्रो कुराको डरले गर्दाखेरि हामी गर्न सकिरहेको छैनौँ, या हाम्रोमा आँट आएको छैन, या हामी भलाइ गर्न जानेर पनि चुपचाप बसिरहेको छौँ। तर अब हामीले गर्ने समय आएको छ। सो यो शत्रु हाम्रो विरुद्धमा छ। यो बहुत पुरानो शत्रु हो। इट इज आइरन फर्नेस। त्यो चाहिँ फलामको एउटा भट्टी जस्तै हो। तर परमेश्वरले कसरी इजरायलीहरूलाई त्यो फलामको भट्टीबाट उहाँले निकालेर ल्याउनु भयो। अनि उहाँले के गर्नुभयो, परमेश्वरको वचन भजन सङ्ग्रह 74 को 13 पद अनुसार उहाँले के गर्नुभयो, तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो र तपाईँले समुद्रको ठूलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। एउटा मात्रै टाउको छैन, थुप्रो रहेछ, त्यसको थुप्रो टाउकोहरू रहेछ। हामी देख्छौँ नि, अन्त त थुप्रो टाउको भएको हुन्छ नि, त्यसको टाउकोहरूलाई प्रभुले चुर पार्नु भएको छ। सो त्यो अथोरिटी प्रभुले हामीलाई दिन चाहनुहुन्छ। तर हाम्रोमा त्यो लाल समुद्रलाई चिरेको लाल समुद्रको बीचमा जाने हाम्रोमा विश्वास पनि चाहिन्छ। हामी त्यो विश्वासबाट हिँड्न थाल्नुपर्छ। जब हामी विश्वासको कदम चाल्न थाल्छौँ, त्यसलाई हामी जित्छौँ। तपाईँ आज मोरियाको ठाउँमा हुनुहुन्छ होला, तपाईँ आज त्यो डाँडाको टुप्पोमा उक्लिने ठाउँमा हुनुहुन्छ होला। नडराउनुहोस्। यो डाँडा फेरि उक्लिनु पर्ने, फेरि यो डाँडाको टुप्पोमा चढ्नु पर्ने नभन्नुहोस्, तपाईँ चढ्नुहोस्। किनभने त्यहाँ तपाईँलाई एउटा रेभलेसनले पर्खिरहेको छ। अनि परमेश्वरको वचनले भन्छ, तैँले मलाई प्रेम गरेको कारणले गर्दा नम्बर 1, अनि नम्बर 2 तैँले मेरो नाउँ जानेको कारणले गर्दाखेरि म तँलाई बचाउनेछु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।